किराँती सभ्यतामा मुन्दुम अडिएको छ कि हामीले यहाँ बुझ्नुपर्छ र मुन्दुम छ नि त्यो मुन्दुम चाहिँ खुवालुङमा अड्किएको छ। हेर्नुहोस् है, त्यसलाई यदि नष्ट गर्ने हो भनेपछि त्यो धामी झाँक्रीहरू छ यिनीहरूलाई चाहिँ नाङछुङ भनिन्छ। यो परम्परा स्वतः नष्ट हुने भएको हुनाले यो किराँतमाथि मात्रै नभएर यो सम्पूर्ण सनातन धर्मावलम्बीहरूको आस्थामाथि चाहिँ प्रहार भइरहेको छ। नमस्ते, सगोरा नेपालदेखि म अमृत गिरी। खुवालुङको विषयमा धेरै विवादहरू उठिरहेको छ। खुवालुङकै कारणले गर्दाखेरि यहाँनिर सामाजिक सञ्जालहरू तातिरहेको छ। चन्द्रपुर सगोरा नेपालदेखि अहिले हाम्रो नेपालमा कसरी हुन्छ सनातन धर्मलाई चाहिँ नामेट पारेर नेपाललाई इसाई राज्य कसरी बनाउने, इसाई राष्ट्र कसरी बनाउने भनेर व्यापक रूपमा चलखेल भइरहेको हामी देखिरहेछौँ। किराँती समुदाय छ, जो सभ्यता छ, त्यसको जो खुवालुङमा जो खुवालुङ छ त्यसलाई चाहिँ नष्ट पार्ने, विकासको नाममा चाहिँ नष्ट पार्ने जो एउटा तयारी भइरहेको छ नेपाल सरकारबाट। पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भनेको नेपालमा भनेको कम्युनिस्ट सरकार छ। कम्युनिस्ट भनेको नास्तिक, उसले कुनै धर्मलाई पनि स्वीकार गर्दैन। तसर्थ मेरो एउटै भनाइ के छ भनेपछि जो आफू त नास्तिक छ नै, उसले चाहिँ अरू धर्मको चाहिँ संरक्षण एवं सम्वर्धन कसरी गर्न सक्छ? पहिलो कुरो त अहिले जति पनि नेपाल सरकार छ त्यो नेपाल सरकार तपाईको पश्चिमा इसाई मिसनरीहरूद्वारा सञ्चालित सरकार नै हो। यो मैले बारम्बार भनिराख्नु पर्दैन। यस्ता विभिन्न भोलिवान काण्डहरू या अनेक काण्डहरू देखेर पनि हामीले बुझ्न सक्छौँ जो अहिले विकासको नाममा जो अहिले यसलाई तोड्ने तर्ख गरिरहेको छ। यो चाहिँ सरासर किराँती सभ्यतामाथि चाहिँ हमला हो। यो चाहिँ हामीले बुझ्न अति जरुरी छ। विशेष गरेर किराँती सभ्यतामा मुन्दुम अडिएको छ कि हामीले यहाँ बुझ्नुपर्छ र मुन्दुम छ नि त्यो मुन्दुम चाहिँ खुवालुङमा अड्किएको छ। हेर्नुहोस् है, त्यसलाई यदि नष्ट गर्ने हो भनेपछि त्यो एउटा चाहिँ तपाईँको चाहिँ यो हाम्रो किराँती सभ्यताको त एउटा जो परम्परादेखि चलिआएको छ। जस्तै यसो परम्परा यसलाई नष्ट गर्ने यो जो झाँक्रीहरू छ होइन, धामी झाँक्रीहरू छ यिनीहरूलाई चाहिँ नाङछुङ भनिन्छ। यो परम्परा स्वतः नष्ट हुने भएको हुनाले यो किराँतमाथि मात्रै नभएर यो सम्पूर्ण सनातन धर्मावलम्बीहरूको आस्थामाथि चाहिँ प्रहार भइरहेको छ। कसरी हुन्छ यसको चाहिँ हामीले संरक्षण एवं सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र विभिन्न सङ्घ संस्थाहरूले, धार्मिक सङ्घ संस्थाहरूले पनि अब यो विषयमा चाहिँ आवाज उठाइराख्नु भएको छ र हामी सगोरा नेपाल पनि यसको लागि चाहिँ जे जस्तो पहल गर्नुपर्ने हो या चाहिँ सम्बन्धित निकायहरूमा जानुपर्ने हो या विभिन्न किसिमका चाहिँ अब भनौँ न हाम्रो नेपालमा चलिआएको अब जे जति पनि चलनहरू छ भन्दाखेरि अब स्वतः एकदम सजिलो भाषामा बोल्दाखेरि चाहिँ धरनाहरू दिने या चाहिँ विज्ञापन पत्रहरू बुझाउने, यसमा पनि हामी तपाईँहरूको चाहिँ पूर्ण सहयोग र समर्थन गर्नेछौँ। र त्यसै गरी आज यदि चाहिँ खुवालुङ त्यहाँबाट तोडिन्छ, विकासको नाममा हटाइन्छ, त्यसलाई तोडफोड गरिन्छ भनेपछि यो नसोच्नु होला कि भोलिको दिनमा हामी हिन्दूहरूको चाहिँ आस्था मठ मन्दिरहरू पनि विकासकै नाममा तोडिनेछन्। तसर्थ सम्पूर्ण सनातनीहरूलाई चाहिँ मेरो यही अनुरोध छ, कसरी हुन्छ हामीहरू चाहिँ अहिले चाहिँ हाम्रो सर्वप्रथम चाहिँ हाम्रो एउटा चाहिँ भनौँ न सर्वप्रथम आएको हाम्रो यो हाम्रो घटनालाई चाहिँ यो खुवालुङलाई चाहिँ हामी यसको संरक्षण एवं सम्वर्धन गरौँ। त्यसै गरी यदि यसलाई चाहिँ हामीले तोड्न रोक्नबाट चाहिँ हामीले बचाउँछौँ र किराँती सभ्यतालाई चाहिँ हामीले यथावत स्थितिमा राख्न सक्छौँ भनेपछि भोलिको दिनमा यस्ता हिन्दूहरूको सनातन धर्मावलम्बी अन्य धर्मावलम्बीहरूको पनि आस्थामाथि चाहिँ कसैले ठेस पुर्याउन खोजेमा हामी सम्पूर्ण एकजुट भएर चाहिँ हामीले आवाज उठाउन सक्छौँ। मेरो भनाइ र मेरो सगोरा नेपाल र चाहिँ सम्पूर्ण हामी सनातनीको चाहना यही हो, विकासको नाममा ऐतिहासिक सम्पदाहरू, धराराहरू र चाहिँ धार्मिक आस्थाका केन्द्रहरूलाई चाहिँ भत्काउनु हुँदैन। त्यसको कसरी हुन्छ संरक्षण एवं सम्वर्धन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। हामी सनातनीहरूका निमित्त खुवालुङ, पशुपतिनाथ, बौद्ध गुम्बा जति पनि नेपालको मौलिक धर्म संस्कार संस्कृति छ ती सम्पूर्ण हाम्रा निमित्त एकदमै प्यारो छ, हाम्रो लागि गर्वको कुरो छ। नेपालको पहिचान झल्काउने भनेकै खुवालुङ हो, नेपालको पशुपतिनाथ हो, लुम्बिनी हो। यस्ता विभिन्न स्थानहरू छन्, यस्ता विभिन्न हाम्रा पुरातात्विक सम्पदाहरू छन्, पुरातात्विक आस्थाका धरोहरहरू छन्। यी हाम्रा साझा धरोहरहरू हुन्। यी कुनै व्यक्ति विशेष, समुदाय विशेष भन्दा पनि हामी समस्त नेपालीहरूको आस्थाको केन्द्रबिन्दु हो। हामी खुवालुङलाई कुनै पनि सामान्य ढुङ्गा नसम्झनु होला। किराँती संस्कार संस्कृतिमा खुवालुङको विषयमा हेर्ने हो भने
जसरी हामीहरूले कुनै पनि शक्ति हासिल गर्नका निमित्त भगवान शिव र माता पार्वतीको जुन आराधना गर्दछौँ, विभिन्न शक्तिपीठहरूमा गएर हामीहरूले पूजा आराधना गर्दछौँ, त्यसरी नै मन्दुमी संस्कार संस्कृतिमा किराँतीहरूले खुवालुङ ढुङ्गामा गएर आफ्नो जुन शक्ति हासिल गर्ने त्यस स्थान हो। यो स्थानलाई सामान्य अर्थमा नलिनु होला। यहाँनिर व्यक्तिहरूले नबुझेकै कारणले गर्दाखेरि आज खुवालुङ के हो भन्ने कुरो नबुझेकै कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले चुप्प लाएर बसिरहेका छन्। खुवालुङ तोडिने यहाँनिर चाहिँ घटनाहरू चाहिँ यहाँनिर सामाजिक सञ्जालमा आइराख्दाखेरि पनि केही पनि नबोलेर चुप्प लाएर बसिरहेका छन्। यो बस्नु भनेको खुवालुङको अर्थ नबुझेर हो। नमस्ते सम्पूर्णमा, म सबुरा नेपालदेखि कृष्ण गेवाली। किराँती संस्कार धर्म संस्कार संस्कृतिको पवित्र धार्मिक स्थलको रूपमा रहेको खुवालुङलाई जुन अहिले सरकारले विकास निर्माणको नाममा क्रेन लगाएर उत्खनन गर्ने भनिरहेको छ, नेपालका मौलिक धर्म संस्कृतिहरूमाथि पटक पटक आक्रमण भइरहेको छ। विकास निर्माणको नाममा पटक पटक आक्रमण भइरहेको छ। खुवालुङ किराँती समुदायको मात्रै धार्मिक स्थल होइन, सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण सनातनीहरूको धार्मिक स्थल हो। नेपालका मौलिक धर्म संस्कार संस्कृतिहरू जुन अहिले पटक पटक आक्रमणहरू भइरहेका छन्, आज खुवालुङमाथि आक्रमण हुनु भएर किराँती समुदायमा भयो, हामी मौन बस्छौँ भनेर चाहिँ भोलि लुम्बिनीमा आक्रमण हुनसक्छ, पशुपतिनाथमा आक्रमण हुनसक्छ, स्वयम्भूनाथमा आक्रमण हुँदाखेरि मौन बस्नेहरूलाई, अहिले खुवालुङमाथि आक्रमण भइरहँदा मौन बस्नेहरूलाई भोलि त्यहाँ आक्रमण हुँदा उनीहरू जाग्ने कि नजाग्ने, यो सम्पूर्ण ओमकार परिवारका धर्मावलम्बीहरूले यो अवस्था छाडेर अब जागरुक भएर लाग्नुपर्छ। आफ्नो धर्म संस्कार संस्कृति बचाउनको निमित्त पश्चिमा धर्म संस्कार संस्कृतिहरूबाट जुन पटक पटक आक्रमण भइरहेको छ, यसबाट जोगाउनको निमित्त अब हामी एकजुट भएर लाग्नुपर्छ। र अर्को सबैभन्दा ठुलो कुरो के हो त भने किराँती समुदायमाथि अहिले जुन आक्रमण भइरहेको छ, यहाँ जुन किराँती बौद्धिस्ट भनेर जुन आफूलाई अभियन्ता ठान्नेहरू थिए, हर्क गुरुङ, दिल निशानी, आङ्काजी शेर्पा लगायतका व्यक्तिहरू आज कुन धुलोमा बसेका छन् त, कुन पालमा लुकिएका छन् त? किनभने यो अहिले किराँती समुदायमाथि आक्रमण भइरहँदा, किराँती समुदायको, किराँती धर्मावलम्बीहरूको पवित्र स्थलमा आक्रमण भइरहँदा उनीहरू मौन बसेका छन्। यसबाट के पनि प्रष्ट बुझ्न सकिन्छ भने यिनीहरू पश्चिमाबाट परिचालित छन् भन्ने कुरा हामीहरूले प्रष्ट बुझ्न सकिन्छ। किनभने जति बेला पनि हिन्दूहरूको खेदो खान्ने, जति बेला सुकै जातीयताको मुद्दा उठाएर धार्मिकताको मुद्दा उठाउनेहरू आज किराँती धर्ममाथि आक्रमण भइरहँदा यिनीहरू कहाँ लुकेका छन् त? यसबाट एकदमै प्रष्ट हुन्छ। के कुरा प्रष्ट हुन्छ भने बाहिरी आवरण यिनीहरूको चाहिँ जुन छ, यो बुद्धिस्ट अथवा किराँतको आवरण लगाइरहेका छन्, तर भित्री यिनीहरू जसको लागि कार्य गरेका छन्, यो पश्चिमा धर्म संस्कृति इसाईको लागि काम गरिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जसले पनि आज सनातन धर्म संस्कार संस्कृति अन्तर्गतको खुवालुङ के हो भनेर बुझ्ने गर्दछ, त्यसरी नै बौद्ध गुम्बा लगायत नेपालको मौलिक संस्कार संस्कृतिहरूको सबै आस्थाका धरोहरहरू के हो भन्ने बुझ्दछ। ती व्यक्तिहरूले यस्ता विषयहरू, यस्ता अवस्थाहरू आइराख्दाखेरि चुप्प लाएर बस्ने गर्दैन। उसले आफूभित्रको जुन आक्रोश बाहिर निकाल्ने गर्दछ, त्यो आक्रोश म भित्र पनि उब्जिएको छ। आज किन उब्जिएको छ भन्दाखेरि आज नेपाल धर्मनिरपेक्ष राष्ट्र भए लगतै हामीहरूले देखिरहेका छौँ, यहाँनिर काभ्रेको पशुपति मन्दिरका यहाँनिर 64 लिङ्ग तोडफोड भइरहेको छ, हामीहरूले देखिरहेका छौँ। बन्देहीमा रहेको चाहिँ बौद्धको जुन छ त्यो तोडफोड भएको छ। यस्ता घटनाहरू एकपछि अर्को गर्दै हाम्रो समाजमा यसरी घटिरहेका छन् कि यो घटिरहँदाखेरि हामीहरूले मौन समर्थन जनाइरहेका छौँ। किन भन्दाखेरि यो तेरो संस्कार हो, यो तेरो संस्कृति हो, यो मेरो हो, यो तेरो हो भनेर यो हामीहरूलाई फुट र विभाजनमा आज ल्याउने काम गरिरहेको छ पश्चिमाहरूले। नमस्कार, म पवित्र खड्का, सगरा नेपालदेखि। किराँती समुदायको सभ्यता रहेको एउटा दुधकोशी अरुण तमोर नदी 3वटा नदीको तीर्थस्थलको रूपमा एउटा त्रिवेणी स्थलको एउटा सङ्गम रहेको जुन खुवालुङ छ, त्यसलाई नष्ट गरेर विकास पूर्वाधारका कुराहरू चाहिँ गरिँदैछ। त्यहाँ जुन तरिकाले त्यो नदीमा अहिले ऱ्याफ्टिङ सञ्चालन गरिँदैछ, हामीले जुन सरकारले गरेको विकास निर्माणका कार्यलाई हामीले कहिले पनि विरोध गर्दैनौँ र त्यहाँ विकास निर्माण नहोस् भन्ने चाहना होइन कि हाम्रो चाहना यति हो भने के हो भनेपछि अहिले जुन किराँती सभ्यताको, जुन किराँती धर्मावलम्बीहरूको एउटा खुवालुङ, एउटा तीर्थस्थल शक्तिको रूपमा रहेको जुन खुवालुङ छ, त्यसलाई नष्ट गरेर चाहिँ नयाँ पूर्वाधार बनाइँदैछ। हामीले पुराना यस्तै नष्ट गर्दै गयौँ, नयाँ बनाउँदै गयौँ भने हाम्रो इतिहास कहाँसम्म रहन्छ त?
रहन्छ हाम्रो इतिहास। हाम्रो राष्ट्र चिन्ने भनेको हाम्रा जुन पौराणिक र ऐतिहासिक कुराहरू छन् त्यसले होइन र मन्दिरले भरिएको देश भनेर चाहिँ हाम्रो नेपाल चिनिन्छ। भोलि अन्य कुनै चिजले चाहिँ भरिएको भनेर चिन्नेला अनि हाम्रो इतिहास चाहिँ कहाँसम्म रहन्छ होला त। यसरी अपराध गरिँदैछ अहिले हाम्रो सनातनीमाथि, जुन नेपालमा सनातनी धर्महरू सभ्यताको रूपमा रहेका जुन हाम्रा धर्महरूका सामाजिक जुन सभ्यताहरूलाई यसरी तिनीहरूको जुन जताबाट भए पनि जसरी हुन्छ विदेशी मेसिनरीहरूबाट आएका दलालहरूले कसरी हुन्छ नष्ट पारिदिने। मन्दिर गुम्बा जुन तरिकाका सबै हाम्रा सनातनीहरूका जुन तीर्थस्थलहरू जुन धरोहरहरू पौराणिक ऐतिहासिक सभ्यता बोकेका ठाउँहरू छन् तिनलाई चाहिँ कसरी हुन्छ नष्ट पारिदिने, कसरी हुन्छ ध्वस्त पारिदिने। र इसाई मेसिनरीहरूले जसरी हुन्छ हामीले नेपालमा कब्जा गर्नुपर्छ, हामीले हाम्रै राज्य पाउनुपर्छ, हाम्रै हैकिम होस् भन्ने जुन सोचले चाहिँ अहिले अगाडि बढिरहेछ। हामीले चिन्ने भनेको हाम्रो पौराणिक होइन हाम्रो इतिहासले हो क्या। हाम्रो इतिहासको कुरामा के छ त, त्यसले चाहिँ हाम्रो धर्म व्यक्ति राष्ट्र चिन्ने भनेको त्यसरी नै हो नि। हामी नष्ट गर्दै गर्दै गयौँ भने भोलि चाहिँ हामी चिन्ने कसरी त। यदि पौराणिक कुराहरू जस्तै हामीले नेपालमा पहिलाका जुन हाम्रा राष्ट्रभक्ति देशभक्ति व्यक्तिहरू हुन्छ तिनीहरूलाई बिर्सिएर गयौँ भने भोलि हाम्रो इतिहास कहाँ हुन्छ। हाम्रो इतिहास रहन्छ त रहँदैन नि। जुन तरिकाले अहिले किराँती सभ्यताको रूपमा रहेको खुवालुङ नष्ट पारिँदैछ, भोलि सनातनी धर्मावलम्बीहरूका धेरै त्यस्ता स्थलहरू छन्, धरोहरहरू छन्, सभ्यता ऐतिहासिक सभ्यता बोकेका स्थलहरू छन्, तिनी नष्ट पारिँदै जान्छन् अनि हामी चाहिँ मौन भएर बसिरहेछौँ कि किनकि हामीले सबैलाई सम्मान गर्छौँ, सबै बराबर भन्छौँ। हामीले बराबर देख्छौँ तर उनीहरूले बराबर देख्दैन क्या। जुन पश्चिमा संस्कृतिबाट आएका जुन धर्महरू छन् उनीहरूले बराबर कहिले पनि देख्दैन। हामीले कुन कुरामा सहयोग गरेको छ, जताबाट भयो भने पैसाको प्रब्लम पारेर आफूतिर आकर्षित मात्रै गरेको छ। हामीले समान तरिकाले हेर्छौँ उनीहरूलाई। तिनीहरू पनि हामी जस्तै हो, हामीले चाहिँ सम्मान दिनुपर्छ, दाइ भाइ भएर बस्नुपर्छ भन्छ। हामी त्यही भएको कारणले हामीले मौन भएको जुन तरिकाले हामीले सम्मान दिन्छौँ त्यही भएर नै हामीलाई चाहिँ हेपेर चाहिँ उनीहरू अगाडि बढिरहेछन्। अहिले यदि हामीले आवाज उठाउँथ्यौँ, हामी बोल्थ्यौँ भनेपछि उनीहरूले त्यहाँसम्मको अवस्था कहिले पनि पाउँदैनथे। हामीले चाहिँ बोल्नु जरुरी छ कि हाम्रो भनाइ हाम्रो सगर नेपालको तर्फबाट त्यही भन्न चाहन्छौँ। हाम्रो भनाइ के छ भने हाम्रो ऐतिहासिक कुराहरू नमासिउन्, नष्ट नहुन्। यदि आधुनिक पूर्वाधार बनाउनु छ भने त्यसलाई जोगाएर कसरी हुन्छ बनाउने पहल गरोस् सरकारलाई हामी यही नै भन्न चाहन्छौँ। जुन अहिले एमएनओका व्यक्तिहरू हुनुहुन्छ, आङ्काजी शेर्पा, जीवन मङ्गल लगायतका विभिन्न यो एमएनओ संस्थामा आबद्ध साथीहरू हुनुहुन्छ, जुन व्यक्तिहरू हुनुहुन्छ, कुन दुलोमा चाहिँ लुकेर बस्नु भएको छ अहिले तपाईँहरू। किराँती बुद्धिस्ट हाम्रै हो, हामीले चाहिँ जोगाउनुपर्छ, हाम्रै साथीहरू हुन्, हामी चाहिँ मङ्गल हौँ भनेर पहिला भाषण ठोक्दै हिँड्नुहुन्थ्यो नि। अगाडि बढाउँदै उनीहरूलाई पोर्लाउन पारेर अगाडि बस्नु भएको थियो नि। अहिले चाहिँ कुन दुलो लुकेर बस्नु भएको छ तपाईँहरू, कुन दुलोमा चाहिँ छुपेर बस्नु भएको छ भन्नुहोस् त अहिले तपाईँहरू। अहिले जुन तपाईँहरूले हाम्रो सभ्यता हो, हाम्रै साथीहरू हुनुहुन्छ, हाम्रै क्षेत्रमा पर्छ, हाम्रै सभ्यता हो, हाम्रै मङ्गलवासी हौँ भनेर जुन तरिकाले त तपाईँहरूले आफ्नो आड लिएर मङ्गलको आड लिएर होइन बोल्दै हुनुहुन्थ्यो पहिला तपाईँहरू। अहिले बोल्न सक्नुहुन्न, तपाईँहरूले सरकारलाई बोल्न सक्नुहुन्न। जुन तरिकाले माथिल्लो स्तरमा सरकारी स्तरमा गएका साथीहरू जुन व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ अहिले यत्रो धरोहर मासिँदाखेरि बोल्नुहुन्न, उहाँहरूले रोक्ने प्रयास गर्नुहुन्न। कुन दुलोमा लुकेर बस्नु भएको छ? बोल्दाखेरि ठुल्ठुलो भाषण गर्नुहुन्छ, बोल्नुहुन्छ तपाईँहरू, ठुल्ठुला कुराहरू गर्नुहुन्छ नि बोल्दाखेरि तपाईँहरू। जुन तरिकाले ठुला कुरा गर्नुहोस् अहिले पनि त्यसरी गर्नुहोस्। जुन तरिकाले जुन धर्मलाई जुन समुदायलाई लिएर जुन समुदायको आडमा तपाईँहरू भुकिराख्नु भएको छ नि अहिले पनि भुक्नुहोस्। अब तपाईँको आवश्यकता अहिले छ किराँती समुदायलाई, भोलि बौद्धिस्टको आउला त्यस्तै, त्यतिखेर पनि बोल्नु पऱ्यो। तपाईँहरू बोल्नुहुन्न, जतिखेर तपाईँहरूको आवश्यकता छ उतिखेर उनीहरूको आडमा उफ्रिनुहुन्छ। अहिले चाहिँ कहाँ लुकेर बस्नु भएको छ? अहिले तपाईँहरूको आवश्यकता छैन किराँती समुदायलाई, तपाईँको आवश्यकता छैन। अहिले हाम्रो सगरा नेपालको तर्फबाट हाम्रो आग्रह के हो भने हामी चाहिँ पूर्ण रूपमा साथ दिन तयार छौँ। हाम्रो धरोहर हाम्रो ऐतिहासिक कुरा मासिनु हुन्न भन्ने हाम्रो मान्यता हो। मासिनु हुन्न, हामी साथ दिन तयार छौँ। हाम्रो आग्रह यति नै हो, हाम्रो ऐतिहासिक कुरा नमासिनु कहिले पनि। आज जे जति पनि घटना नेपालमा घटिरहेको छ यो कुनै नेपालीहरूको कारणले घटिरहेको छैन। यो घटाउनुमा पश्चिमा संस्कार संस्कृति, पश्चिमा सभ्यता, पश्चिमा एउटा शक्ति केन्द्रले यो घटाइरहेको छ। अहिले विक्रम सम्वत 2078 सालको जनगणना गर्ने रौनक चलिरहेको छ र यहाँ के छ त भने जनगणनामा वैदिक सनातन हिन्दू धर्मलाई जति पनि त्यसको सङ्ख्या छ त्यसलाई चाहिँ घटाएर इसाईलाई चाहिँ बढिरहेको छ। इसाईलाई चाहिँ धेरै सङ्ख्या देखाउने चलखेल भइरहेको छ। यस्तोमा
यो चलखेलमा विदेशी एनजिओ आइएनजिओहरूको प्रमुख हात रहेको छ। इसाई एनजिओ आइएनजिओहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् र जुन जनगणनामा गणक बनेर आउनेहरू हुन्छन् तिनीहरूले के गर्दछन् त भने धर्मको महलमा आफै नै टिक लगाइदिने गर्दछन्। किनभने आइएनजिओदेखि परिचालित भएर आफै नै टिक लगाइदिएर सनातन धर्मको ठाउँमा लगाउने ठाउँमा चाहिँ के गर्छन् त भने हिन्दू धर्मावलम्बीहरूलाई पनि अथवा ओमकार परिवारका धर्मावलम्बीहरूलाई चाहिँ उनीहरूले के गर्दछन् त भने इसाई धर्ममा टिक लगाइदिने गर्दछन्। यो भइरहँदा अब हामी के कुरामा सचेत हुनु पर्यो भने धर्मको महलमा धर्म लेख्ने बेला धर्ममा टिक लगाउने बेला आफैले लगाउनु पर्यो। किनभने एनजिओ आइएनजिओहरूले अहिले विदेशी चलखेल पश्चिमेलीहरूले के गरिरहेका छन् त नेपालको सनातन धर्म संस्कृतिलाई चाहिँ मेटाएर वैदिक धर्म संस्कृतिलाई चाहिँ मेटाएर पश्चिमा धर्म संस्कृति आयातित धर्म संस्कृतिलाई चाहिँ जुन इसाई पन्थवाद छ इसाईवाद छ त्यसलाई चाहिँ नेपालमा लाद्न खोजिरहेका छन्। यो कारणले गर्दा उनीहरूले हरसुकै प्रयासबाट होस् जुनसुकै प्रयासबाट होस् उनीहरूले चाहिँ नेपाललाई इसाई राष्ट्र घोषणा गर्ने रणनीति बनाइरहेका छन्। र अर्को कुरा के छ भने यसमा कता कता सरकारले पनि सहयोग गरिरहेको हो कि भन्ने पनि बाहिर कुरा आइरहेको छ। किनभने नेतृत्व पङ्क्तिमा रहेका विभिन्न शीर्ष नेताहरू पश्चिमा चर्चहरूमा जाने गइरहेको भन्ने रहस्यहरू खुल्दै आइरहेको छ। र सबैभन्दा पनि महत्त्वपूर्ण के हो त भने हामी आफै स्वयं जति बेलासम्म हामी स्वयं जागरुक हुँदैनौँ त्यति बेलासम्म हाम्रो हिन्दू धर्मावलम्बीहरूलाई पश्चिमा धर्म संस्कृतिहरूले च्यापै गरिरहेका छन्। विगतमा 0.3% रहेको क्रिस्चियन अहिले केही वर्षमै धेरै माथि नै उकालिसकेको छ। र अहिले चाहिँ उसले के लक्ष्य राखेको छ भने 24% भन्दा बढी चाहिँ क्रिस्चियनहरू देखाउने भन्ने योजना गरिरहेको छ। र अर्को कुरा के हो भने जब इसाई 50% पुग्छ तब नेपाललाई इसाई राष्ट्र घोषणा गर्छ। र विगतमा इसाई राष्ट्रहरू हिन्दूहरूलाई सखा पारेर जब इसाई राष्ट्र घोषणा गर्छ तब नेपाल मन्दिरको देश भनेर पनि चिनिन्छ। गौतम बुद्धको जन्मस्थल सबै मासिँदै जानेछन्, बिस्तारै मासिँदै गएको छ। अब सरकारले लकडाउनको तयारी गरिरहेको छ। किनभने हाम्रो महत्त्वपूर्ण चाडपर्व दसैँ तिहारमा पनि लकडाउन गरिदियो। त्यसै गरेर यता आएर जब क्रिसमस आयो त्यति बेला खोलिदियो लकडाउन। अनि फेरि अब होलीहरू अब फेरि पुनः हाम्रा चाडपर्वहरू सुरु हुने बेला भइरहेको छ त्यति बेला पनि फेरि पुनः लकडाउन गर्ने तयारी गरिरहेको छ। यसको पनि हामीले विरोध गर्न सक्नुपर्छ। र मुख्य कुरा के हो भने जनगणनाकै कुरा गर्दै गर्दा के हुन्छ भने गणकहरूलाई पैसा दिएर अथवा केही न केही प्रलोभनमा पारेर उनीहरूलाई चाहिँ इसाईको जुन महल हुन्छ त्यसमा चाहिँ टिक लगाइदिन भनेर दिएको हुन्छ। प्रत्येक नगरपालिका प्रत्येक गाउँपालिका प्रदेशदेखि लिएर वडा कार्यालयले वडा समितिले समेत अब के गर्न सक्नुपर्छ भने वैदिक सनातन जुन चाहिँ गणकहरू आउने हुन्छन् तिनीहरूलाई चाहिँ अब एउटा समिति बनाएर उनीहरूसँग एक व्यक्तिलाई अथवा प्रशिक्षण जस्तो दिएर गाउँ भेला गराएर उनीहरूलाई प्रशिक्षण जस्तो दिएर जाँदा चाहिँ सहज हुन्छ। उनीहरूले गणकहरूले स्वयं लगाउने कुराहरू पनि अन्त्य हुन्छ। र यो कुरा गर्दै गर्दा अब के पनि हुन्छ भने गणकहरू आउने क्रममा उनीहरूले जुन स्वयं सो इच्छाले लगाइदिने हुन्छ। यो विगतमा नभएको पनि होइन, विगतमा धेरै भइरहेको थियो। धेरैको गुनासो न्युज च्यानलहरूमा हामीले देखिरहेका थियौँ कि गणकहरूले आफ लगाइदिए भन्ने कुराहरू। र यो पालि चाहिँ अलिकति सक्षम भएर अलिकति ज्ञान लिएर चाहिँ के गर्नु पर्यो, धर्मको महलमा टिक लगाउँदै गर्दा जुन धर्मको महलमा टिक लगाउनुहुन्छ अहिले टिक धर्मलाई फुटाउनको निमित्त वैदिक सनातन हिन्दू धर्मलाई फुटाउनको निमित्त विभिन्न बाहना बनाइरहेको छ। पश्चिमाहरूले पैसा फेकै छ किनभने उता मस्टो ल्याएको छ। मस्टो हिन्दू धर्मकै एक पूजक हो, प्राकृतिक पूजक हो। सनातन धर्म संस्कृतिलाई चाहिँ मेटाउने जुन दुष्प्रयास गरिरहेको छ यसलाई चाहिँ अन्त्य गर्नको निमित्त हामीहरूले
के गर्न सक्नुपर्छ आफू सक्षम भएर अब पनि सुतिरहने भने बङ्गलादेश पाकिस्तान अफगानिस्तानमा जुन अवस्था आएको छ अहिले इतिहासदेखि अहिलेसम्ममा जुन अवस्था आएको छ त्यो अवस्था नआउला भन्न सकिँदैन र अब सचेत भएर चाहिँ अब लागौँ भन्ने चाहिँ मेरो आग्रह। हाम्रो सनातन धर्म संस्कार संस्कृति जोगाउनु भनेकै नेपाल जोगाउनु हो। त्यस अर्थले गर्दाखेरि हाम्रो सनातन धर्म संस्कार संस्कृतिमा जति धेरै आक्रमण भइरहेको छ त्यो आक्रमणका विरुद्धमा अब तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्दछ। हामीहरूले एउटा भूमिका निर्वाह गर्नुपर्दछ। यी विधर्मीहरू जुन पृथ्वीनारायण शाहको चाहिँ अस्तित्व समाप्त गर्नका निमित्त विभिन्न कालखण्डमा विभिन्न घटना परिघटना घटाउनका निमित्त यहाँ तम तयार भएर बसेका व्यक्तिहरूले ती पश्चिमा शक्तिहरूले नेपाललाई धर्मनिरपेक्षता भएसँगै आफ्ना भूमिकाहरू यसरी तीव्र गराउँदै लगिरहेका छन्। लाग्छ केही वर्ष पछाडि नेपालको अस्तित्व पूर्ण रूपमा नामेट हुन्छ यदि हामीहरू मौन रहने हो भने। आजको दिनसम्म सगरा नेपाल जस्ता विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू आज बोलिरहेका छन्। सगरा नेपालले आज एउटा फिल्डमा उभिरहेको छ आफ्नो खुट्टा नकमाइकन यहाँनिर विदेशीसँग पश्चिमा शक्ति केन्द्रसँग चाहिँ यहाँनिर लडिरहेको छ सगरा नेपालले। यो गर्वको साथ भन्दछु म। यो किन भन्दछु भन्दाखेरि यहाँनिर हामीहरूमाथि चाहिँ विभिन्न किसिमका चाहिँ यहाँनिर भोलिका दिनमा केही पनि हुनसक्छ। यो युद्ध भनेको कुनै नेपालभित्रका व्यक्ति कुनै समुदायसँगको युद्ध होइन, किनभने यो हामी समस्त नेपालीहरूको एकरूपता एकताको बलले चाहिँ भोलिका दिनमा पश्चिमा शक्तिसँगको युद्ध हो। आज सगरा नेपालले एक्लै पश्चिमा शक्तिहरूसँग युद्ध लड्दैछ। तपाईँहरू पनि आउनुहोस्, हाम्रो संस्कार संस्कृति जोगाउनका निमित्त जोसुकैसँग पनि हामीहरू युद्ध लड्न तयार छौँ भनेर कम्मर कसेर आउनुहोस्। यहाँनिर हाम्रो एकता देखाउने बेला हो। यो समय भनेको हामीहरू एक आपसमा लड्ने समय होइन। किराँतीहरूको आस्थाको धरोहर मेटिनु भनेको हाम्रो आस्थाको धरोहरमाथि आक्रमण हुनु हो। हामीहरूले यसरी बुझ्दछौँ। यहाँनिर समाज भाड्नेका निमित्त लागेका व्यक्तिहरूले किराँती संस्कार संस्कृति छुट्टै हो, हिन्दू संस्कार संस्कृति छुट्टै हो, बौद्ध छुट्टै हो, यस्तो भ्रमहरू फैलाउने गर्दछन् र एक आपसमा लडाउनका निमित्त विभिन्न यहाँनिर प्रचारबाजीहरू गर्दछन्। ती व्यक्तिहरूका प्रचारबाजलाई चुनौती दिँदै हामीहरूको एकतामा बल छ भन्ने कुरो देखाउनका निमित्त आउनुहोस्, मिलेर अगाडि बढौँ। खुवालुङ कसैको बाउको चाहिँ वीरता होइन, यो कसैले तोडेर चाहिँ तोडिँदैन। यो तोड्नका निमित्त हामी समस्त नेपालीहरूलाई सिद्ध्याउनु पर्दछ, तब मात्र तोडिन्छ। यो अवस्थामा हामीहरू अगाडि बढौँ। आउनुहोस्, मिलेर अगाडि बढौँ। यो संस्कार संस्कृति जोगिनु भनेकै हाम्रो पहिचान जोगिनु हो, हाम्रो देश जोगिनु हो, हाम्रो अस्तित्व जोगिनु हो।